हैन त्यो चाहिँ हामी आज धेरै चाहिँ लेख्ने काम गर्छौं ल है त नोट्स क्लासरुममा पठाइदिनु त्यो हुँदैन क्लासरुम अहिले भर्खर कपी गर्ने क्लासरुममा पठाइदिनु अनि के गर्छ तिमीले त्यो कहिले सार्नेवाला त छैन बनाउनेवाला त छैन भर्खर नोट्स बनाउने ठीक छ भर्खर नोट्स बनाउने भर्खर लेख्दाखेरि भएको कुरा जहिले क्लासरुममै हुन्छ फेरि हेर्ने सेर्ने कहिले होला हैन कोही स्टुडेन्टले हेर्ला धेरैले हेर्दैन थाहा छ मलाई हाम्रो फेस फेस क्लासमा हामी जसरी नोट्स बनाउँथ्यौं नि त्यस्तै नोट्स बनाउने के फरक पर्छ हैन त ल म स्लाइड्सहरु शेयर गर्छु है त हाम्रो क्लासमा कतिजना भयो 45 मात्र 50 जना भन्दा बढी हुन्छ हैन र किन थोरै भयो आज ल कति 8 जना मैले 8 जनालाई मैले सिलेक्ट गरेको थिएँ हैन 8 जना मध्येबाट भन्ने ल यदि केही स्लाइड देखिएन या खासै एक्सप्लेन गर्नुपर्ने कुरा त छैन त्यही म अलिकति केही कुरा एक्सप्लेन त गरि नै हाल्छु त्यस्तो केही भयो भने 8 जना मध्येबाट भन्ने ल माइक अन गरेर है त ओरिजिनल चाहिँ फटाफट कपी गर्ने है ल ओके फाइन स्लाइड्स देखिरहेछ अहिले अलि अलि दुई तीन चार जनाले भन्नु त स्लाइड्स देखिरहेछ देखेको छ है ओके त्यसो भए यो कपी गरेर त ल कपी गर्न थाल अलि ठुलो बनाइदिन्छु ल कपी गरेर सबजनाले फटाफट कपी गर त एकदम क्विक है डोन्ट बी लेट है फटाफट कपी गरेर लागि नोट्स हाम्रो फोटोलिटी इफेक्टको नोट्स फोमासको लागि 4 मासको क्वेशन आउँछ त्यसको लागि हामी नोट्स प्रिपेयर गर्दैछौं है त्यो लेख्दा लेख्दै सबै कुरा रिभिजन हुन्छ केन्द्र गरेर ल के प्रब्लम भयो भने 8 जना मध्येबाट भन्ने है त मलाई माइकबाट है च्याट हेर्नुलाई अप्ठ्यारो हुन्छ त्यही भएर के अप्ठ्यारो भएछ भन्ने ल अन्त फटाफट सानो के अप्ठ्यारो हुन्छ र हुनु त त्यही भन्ने द मिडल सर्फेस कन्टेन्स लार्ज नम्बर अफ इलेक्ट्रोन्स हैन त
कति हुन्छ कतिबाट हुन्छ 2/27 हुन्छ हैन when this middle surface is struck by a light of fetal frequency electrons from the middle surface get eject out हैन this process of ejection of electrons from the middle surface या the process of भनेर लेख्दा पनि हुन्छ ल the process of ejection of electrons from the middle surface when light is incident on it is called के photoelectric effect हैन त let us consider a metal surface having length L if a photon of frequency f get incident on the metal surface सर सुनिरहेको हैन Vmax where m is the mass of the electron कम्प्युटर भनिसकेको कुरा जस्ट ल्याङ्ग्वेजमा त लेखेको छ सिम्पल छ ल फोटोइलेक्ट्रिक फेनोमेनासँग पहिला लेख त फोटोइलेक्ट्रिक फेनोमेनासँग लेख त पहिला फटाफट डोन्ट बी लेट है डोन्ट बी लेट फटाफट गर 500 मिनेट त मजाले कपी गरेर भ्याइन्छ नि यति त भ्याइन्छ नि फोटोइलेक्ट्रिक फेनोमेनासँग भयो कपी गर्यो भइसक्यो के छ भयो सर भयो भएन भएको छैन यसलाई ठिकै छ म फेरि साउन्ड क्लियर आएको छैन र थोरै बाँकी छ साउन्ड क्लियर आएको छैन भन्दा त साउन्ड क्लियर आएको छ कि छैन अघि म खासै बोलेको थिएन तिम्रो सार्नमा टाइम दिएको साउन्ड क्लियर आएको छ कि छैन भन त अहिले क्लियर आएको छ अघि थिएन अघि त म बोलेको थिएन त बाबु तिमीलाई कपी गरेरमा टाइम दियो ए अहिले क्लियर आएको छ ए अघि म धेरै बोलेको थिएन नि त यसलाई ठिक छ ल ठिक छ कपी गर न केही छैन ल फोटोइलेक्ट्रिक फेनोमेनासँग कपी गर न पहिला यति कपी गर न यसलाई सर रिभिजन गर्छौँ हामी अस्ति भनेको कुरा हो सर रिभिजन गर्छौँ त्यसपछि अगाडि एउटा फिगर बनाएर अनि एउटा सानो इक्वेसन जस्तो मात्र छ सिम्पल छ फोटोइलेक्ट्रिक फेनोमेनासँग लेख त पहिला सबैजना ल सबैजना एकदम क्विक है डोन्ट बी लेट है हेर त सबै मैले जे भनेको छु त्यही नै लेखेको छु के नयाँ छ छैन त हेर त सबै भनेको कुरा मात्र छ द मिनिमम इनर्जी यसलाई फ्रिक्वेन्सीमा रिलेट गरेको छ ल द मिनिमम इनर्जी एन्ड फ्रिक्वेन्सी रिक्वायर फर द इमिसन अफ इलेक्ट्रोन्स इज वर्क फंक्शन एन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी रेस्पेक्टिभली सबै जाने कुरा हामीले है यो एउटा फिगर बनाएको छ द फिगर बिलो द फिगर गिवन बिलो डेमोन्स्ट्रेट्स द फोटोइलेक्ट्रिक इफेक्ट भनेको एउटा फिगर जस्तो बनाएको छ सिम्पल छ फिगर पनि
त्योभन्दा अगाडि हेर त लेटेस्ट कन्सिडर अ मेटल सर्फेस ह्याभिङ लेन्थ एल इफ अ फोटोन अफ फ्रिक्वेन्सी एफ एउटा कुनै मेटल सर्फेस लिदिउँ त्यसको एउटा लेन्थ लिदिउँ होइन फ्रिक्वेन्सी मानेको छ एफ फोटोनको त्यो इन्सिडेन्ट भएको छ मेटल सर्फेसमा इन्सिडेन्ट अन द मेटल सर्फेस देन द इलेक्ट्रोन्स गेट इजेक्टेड थाहा छ हामीलाई विथ द म्याक्सिमम भेलोसिटी कति भिम्याक्स वेयर एम इज द मास अफ द के इलेक्ट्रोन होइन त सिम्पल कुरा छ एकदम होइन त भयो होइन अब कति भयो अब भयो कि अब भएन अब त गरेन सबैजनाले यसको युजेसहरु म अलिकति भन्छु बाबु है खासै हाम्रो सिलेबसमा कुरा छैन तर अलिकति केही कुरा भन्छु म धेरै छ यसको युजेस बिचे कपी भयो नि सबले कपी गर्यो सबजनाले भन सबजनाले कपी गर्यो सबैजनाले कपी गर्यो म बिजेले के सोधिरहेछ म अहिले भन्छु ल बाबु है तिम्रो के कुरा छ भने सबजनाले कपी भयो कि भएन सबजनाले कपी गर्यो कपी भयो सबजनाले कपी गरिसक्यो भएको कपी सबैजनाले भन त ल 8-9 मिनेट टाइम दिएछु यतिमा त मजाले हुनु पर्ने हैन दुईचोटी सार्न भेन्जेस लाग्छ मलाई त यति ढिलो हुन्छ र ल ओके ल ठीक छ सबजनाले गरे हैन त द्याट्स गुड ल ओके ल अगाडि हेरौँ है त अब पहिला भर्खर लेखेको थियो सर हेरौँ न त के लेखेको रहेछ त स्क्रिन देखिरहेछ स्लाइड देखिरहेछ 8 जना मध्येबाट भन्न 2-3 जनाले स्लाइड देखिरहेछ यस सर खै त देखिरहेछ यस सर देखिरहेछ ओके फाइन ल हेर त फोर्टिलिटी भनेको हामीले अस्ति भनेको कुरा सबै जे भनेको त्यही नै हो द मेटल सर्फेस कन्टेन लार्ज नम्बर इलेक्ट्रोन्स धेरै हुन्छ हैन 10^27 अर्डरमा हुन्छ व्हेन दिस मेटल सर्फेस स्ट्राइक बाइ द लाइट अफ सुटेबल फ्रिक्वेन्सी के हुन्छ त इलेक्ट्रोन्स इजेक्ट आउट हुन्छ दिस प्रोसेस अफ इजेक्सन अफ इलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस व्हेन द लाइट इज इन्सिडेन्ट अन इट इज कल्ड फोटोलिटी इफेक्ट हामीले एउटा मेटल सर्फेस मानेको छौं लेन्थ एल को फोटोनको फ्रिक्वेन्सी एफ मानेको छौं इलेक्ट्रोन इजेक्ट आउट भयो त्यसको एउटा भेलोसिटी हुन्छ भ्याक्स मानेको छौं हैन मास के भनेको छौं एम मानेको छौं मिनिमम एनर्जीलाई हामी के भन्छौं वर्क फंक्सन भन्छौं मिनिमम फ्रिक्वेन्सीलाई हामी के भन्छौं थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छौं हिजो पनि यही कुरा भनेको हैन ल यो फिगर बनाइदेऊ न र म जुम गर्नु मित यस्तो गर्नु मित ल ओके ले फिगर देखिरहेछ यस सर ल फिगर बनाइदेऊ एउटा सिम्पल फिगर बनाइदेऊ त इन्सिडेन्ट लाइट बनाइदेऊ हैन त्यो पहेँलो जस्तो छ नि फेरि पहेँलो रङ लिएर पहेँलोले बनाउन थाल्ला नि केही फरक पर्दैन पेन्सिलले बनाउँदा हुन्छ सिधै सिधा अहिले एउटा राम्रो फिगर देखेँ मैले वेबमा अनि त्यहीबाट लिएको है त इन्सिडेन्ट लाइट छ त्यो प्यारलल मेटल सर्फेस छ एउटा रेक्टेंगुलर शेपमा हैन त्यसपछि के भएको छ त फोटो इलेक्ट्रोन्सहरु इजेक्ट आउट भएको छ इजेक्टेड फोटो इलेक्ट्रोन्स भनेको छ यो बनाउँ राम्रो रहेछ यो फिगर है राम्रो छ फिगर यो मेटल सर्फेस त लाइट इन्सिडेन्ट भएको छ इजेक्टेड फोटो इलेक्ट्रोन्स छ ठीक छ फटाफट बनाऊ ल सबै कुरा मलाई अस्ति भनिसकेको कुरा हो अहिले जस्ट लेखेको मात्र है तिमीहरुलाई अलिकति के रिभिजन पनि गरेको फिगर बनाऊ क्विक एकदम क्विक लाइट आगो बनाइदेऊ अनि फोटो इलेक्ट्रोन्सहरु चाहिँ इजेक्ट भएको बनाइदेऊ न त्यति त हो नि हैन भयो फिगर बनाउन त लाग्छ होला है तर 1 मिनेट टाइम ठिकै छ के फरक पर्दैन राम्रो फिगर बनाऊ है अब यो फिगरलाई फेरि 20 मिनेट चाहिँ नलागिदेऊ नि 3-4 मिनेटमा त हुन्छ होला ढिलोमा पनि है हुँदैन र हुन्छ अलिकति सिन्सियर अलिकति डिसिप्लिन अलिकति एक्टिभ हुनुपर्छ के हाम्रो अनलाइन क्लासमा छन् है त्यो आवश्यक छ
के गर्ने अब बाध्यता छ हाम्रो अनलाइन लिनु पर्यो आफू नै सिन्सियर डिसिप्लिन चाहिँ हुनै पर्छ ओके यसलाई फेरि म जुम इन गरिदिन्छु है त ल भयो होला अब है एकछिन है त सबै टाप हान्दिनु भयो त केटाहरू खोइ ओके कवि भएको त त्यो फिगर बनाए त सबजनाले फिगर बनाए त कि छैन फिगर बनाए सबजनाले फिगर सबजनाले बनाए भन त विजय अघि के विजयले के क्वेसन सोधिरहेको थियो फेरि त्यो क्वेसन गर त विजय फिगर बनाए सबजनाले भन त फिगर बनायो फिगर सबजनाले भएन हैन भएको ओके ल यसलाई हेरौँ है त अब फिगरलाई मैले एक्सप्लेन गर्नुपर्छ फिगरलाई एक्सप्लेन गर्नुपर्छ अहिले पर्छ र धेरैचोटि भनिसकेको कुरा हो है धेरैचोटि भनिसकेको कुरा हो जस्ट एउटा नोट्स मात्रै प्रिपेयर गरेको पर्छ र कि पर्दैन पर्छ कि पर्दैन पर्दैन हैन ओके द्याट्स गुड तिमी एकचोटि सरलाई म भनिदिउँ ल ल अब फिगर त के छ त लाइट इन्सिडेन्ट भएको छ हैन लाइट इन्सिडेन्ट भएको छ इजेक्ट भएको छ फोटो इलेक्ट्रोन्स मेटल सर्फेस देखाएको छ मेटल सर्फेसमा धेरै इलेक्ट्रोन हुन्छ भन्ने कुरा त्यो देखाएको छ त्यो पिङ्क कलरको माइनस माइनस द्याट इज इलेक्ट्रोन्स द्याट इज इजेक्टेड आउट होइन लाइट इन्सिडेन्ट आउने हैन त ओके यो फिगर भनेको यसलाई यो फिगर बनाएपछि चाहिँ फिगर फोटोइलेक्ट्रिक इफेक्ट भनेर लेख्दौ न या डेमोन्स्ट्रेसन अफ फोटोइलेक्ट्रिक इफेक्ट जे भनेर लेख्दा पनि हुन्छ है ल अगाडि ल फर्दर के अरे स्लाइड चाहिँ देखिरहेछ नि हैन Yes, sir. ल फाइन त्यसो भए यो पनि यो नाउ वी क्यान राइटबाट लेख न नाउ वी क्यान राइटबाट थ्रेसोल्ड वेभलेन्थसँग फटाफट लेख त यो 2-3 मिनेटमा लेखेर भ्याइन्छ यदि त यहाँ यहाँ मात्र मैले तिमीलाई अलिकति ठुल्ठुलो अक्षर भएको भएर त्यस्तो देखायो कपीमा त कति हुन्छ र त्यही 5-7 लाइन त होला हैन इक्वेसन छ एकैछिन भ्याइन्छ नि ल फटाफट कपी गर त पहिला नाउ वी क्यान राइट देखि थ्रेसोल्ड वेभलेन्थसँग सबै भनिसकेको कुरा सबै भनिसकेको कुरा एकदम मजाले भनिसकेको कुरा न्युमेरिकल्स पनि गरिसकेको कुरा इभन सर्ट क्वेसन पनि गरिसकेको छ अघि मलाई विजयले के सोधेको थियो हैन फेरि अघि त्यहाँ च्याटको इरेज भएछ के यसरी फेरि त्यो यसरी टाइप गर्दै विजय
हेर त नाउ वी क्यान राइट आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भने के E इक्वल टु 5 प्लस के म्याक्स थाहा छ हामीलाई वेयर इज के इनर्जी यो पनि थाहा छ 5 भने के वर्क फंक्सन त्यो पनि थाहा छ के म्याक्स भने के म्याक्सिमम काइनेटिक एनर्जी त्यो पनि थाहा छ अब यसलाई E भनेको HF इक्वल टु HF नट प्लस 1/2 mv स्क्वायर यसमा मैले के भन्नुपर्छ पर्दैन अनि HF भने के HC अपन ल्याम्डा धेरै चाहिँ न्युमेरिकल गरिसकेको छ त्यो भने अनि HF नट भने के HC अपन ल्याम्डा नट अब 1/2 mv स्क्वायर Vmax स्क्वायर त भइहाल्यो H is Planck constant, lambda is के wavelength of the incident photon, lambda नट भने के हो त थ्रेशोल्ड wavelength हेर त के गाह्रो कुरा छ त यहाँ के नयाँ कुरा छ त यहाँ केही पनि छैन नयाँ कुरा सबै सिम्पल कुरा छ सबै राम्रोसित बुझिसकेको पढिसकेको जानिसकेको एकदम क्लियर भइसकेको कुरा छ हैन त ल कपी गर फटाफट आयो ध्यान दिएर कपी गर है हुन त के गाह्रो कुरा त छैन सिम्पल कुरा नै हो एकदमै त्यही पनि ध्यान दिएर कपी गर ल अलि राम्रोसँग ध्यान दिएर कपी गरिसकेपछि के हुन्छ त भन्दा एक्जाममा आउँदाखेरि पनि एकदम सजिलो हुन्छ के सर एकचोटि पढेर अलिकति रिभिजन गरेर जाने बित्तिकै मजाले लेख्न सकिन्छ हेर त के गाह्रो छ र एचएफ भनेको एचसी अपन ल्याम्डा यो बुझाउनु पर्छ र हैन एचएफ नट भनेको एचसी अपन ल्याम्डा को त हामीलाई थाहा नभएको हो र 1/2 mv स्क्वायर छ Vmax स्क्वायर छ एच भनेको प्लाङ्क क्वान्टिटी थाहा छैन हामीलाई ल्याम्डा भनेको वेभलेन्थ इन्सिडेन्ट फोटोनको ल्याम्डा नट भनेको के थ्रेशोल्ड वेभलेन्थ हैन ठीक छ नाउ वी क्यान राइट आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन E इक्वल टु 5 प्लस के म्याक्स वेयर इज एनर्जी phi is work function and k max is the kinetic energy HF is equal to HF naught plus 1/2 m Vmax square HC upon lambda is equal to HC upon lambda naught plus 1/2 m Vmax square हैन H भनेको प्लाङ्क्स कन्स्टेन्ट ल्याम्डा भनेको वेभलेन्थ ल्याम्डा नट भनेको त थ्रेशोल्ड वेभलेन्थ कपी गरे हैन त कपी भयो सबजनाको कपी भयो सबैजनाको कपी भयो कपी गरेको सबैजनाले कपी भएको भएन भयो होला कपी भएको भएन भन कपी भयो सबजनाले पहिला कपी भएको भएन भन त्यो कुरा कपी भयो सबैजनाले भन यो कपी गर्न आवश्यक छ है कपी भयो ओके अहिले यहाँ के भन्छ मर्करीमा पनि एफियो इफेक्ट हुन्छ कि नै भनेर सोधेको थियो यसो हुन्छ मर्करीमा मात्र हैन कि इभन इन्सुलेटरमा पनि हुन्छ तर मेटल्सहरुमा जनरली हुन्छ हैन मर्करी पनि मेटल भने हो नि हैन लिक्विड मेटल भन्छ हैन मेटल्समा मात्र हैन कि सेमिकन्डक्टर इन्सुलेटर पनि हुन्छ तर एकदम कम देखाउँछ इन्सुलेटरले नेग्लिजिबल जस्तो हुन्छ हैन सेमिकन्डक्टर पनि एकदमै कम हुन्छ मेटल्सहरुमा धेरै हुन्छ 10^27 को अर्डरमा छ नि त त्यो मर्करीमा पनि हुन्छ अब जेमा पनि हुन्छ तर बेसिकली मेटल्समा मजाले परमानेन्टली देखिने भएको भएर मेटल्स भन्ने गरे जेमा पनि हुन्छ न त तर खासमा एकदमै प्रोमिनेन्टली मजाले अब्जर्भ गर्न सक्ने फेनोमेना फोटोइलेक्ट्रिक भनेको चाहिँ मेटल्समा हो नर्मल लाइटमा त हो नि बाबु कस्तो लाइट नर्मल या एबनर्मल त्यस्तो हुन्छ र भिजिबल लाइट भन्न खोजिला हैन नर्मल लाइट भन्न खोजेको
अभियसली मैले स्विटल मेटल्सको कुरा गरिरहेको थिएँ होइन। स्विटल मेटल भन्नुको मतलब कि कस्तो मेटल सर्फेस छ, त्यो मेटल सर्फेसको वर्क फङ्सनको भ्यालु कति छ, अनि वर्क फङ्सनको भ्यालु कति छ, त्यसको बेसिसमा कुन फोटोन आएर त्यसको बेसिसमा त्यसको म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ त्यो डिपेन्ड हुन्छ। धेरै किसिमको फोटोन छ, धेरै किसिमको मेटल छ। बेसिकल्ली जेनरल मेटल्सहरूमा जेनरल लाइटले पर्फर्म सक्छ। हाम्रो भिजुअल लाइटले पनि मजाले पर्फर्म गर्न सक्छ अभियसली, किन नसक्नु। अब एलइडी लाइट त्यस्तो नसोध्नु, अब यो पुरै टपिकभन्दा बाहिर जान्छ। के भन्छ यसले एलइडी बल्ब्सको लाइटमा पनि सबै लाइटमा हुन्छ नि अभियसली, तर मेटल्स के मेटल्सको कस्तो मेटलमा छ त्यसमा डिपेन्ड हुन्छ। ठिक छ ल, एउटा कुरा भन मलाई, हामीले थ्रेसोल्ड फ्रिक्वेन्सीसम्म के लेख्यौँ होइन, इक्वेसन E इक्वल टु 5 + k max लेखेर hc/λ ओके hc/λ इक्वल टु hc/λ नट प्लस 1/2 mv max स्क्वायर। ओके यहाँसम्म लेख्यौँ होइन त। त्यो बेनिफिट्स मैले अर्को क्लासमा डिस्कस गर्छु, त्यसमा मेबी धेरै त होइन, त्यो 5-7 मिनट टाइम दिन्छु म, 5-7 मिनट टाइम दिन्छु, अलिकति मलाई लेखौँला। बेनिफिट्स धेरै छ, कति छ बेनिफिट्स। एउटा भनेको त्यो फन्डामेन्टल स्टडी नै हो होइन। फन्डामेन्टल स्टडीबाट अरू फन्डामेन्टल स्टडी गर्नको लागि धेरै बेनिफिट्स छ। क्वान्टम नेचरको बारेमा राम्रो कुरा थाहा भएको छ, यसको लागि नोबेल प्राइज नै दिएको। अब क्वान्टम धेरै कुराहरू छ, त्यो म अर्को क्लासमा अलिकति के भनौँला, धेरै त भन्दिनँ, हल्का भन्छु। ठिक छ, अर्को क्लास, नेक्स्ट क्लास, नट इन दिस क्लास। त्यो कुरा भन्छु मैले भनेको थिएँ होला, त्यो कुरा म डिस्कस गर्छु लास्टतिर, धेरै भन्दिनँ, अलिकति भन्छु भन्थेँ होला होइन, त्यो गर्छु म, त्यो कुरा आउँछ त्यो। ओके यहाँ सुन, हामीले hc/λ इक्वल टु hc/λ नट इक्वल टु 1/2 mv max स्क्वायर, भीम्याक्स स्क्वायर होइन, त्यहाँसम्म अहिले भर्खर लेख्यौँ। यहाँसम्म कसैले के अनक्लियर भएको छ, नबुझे केही छ र यहाँसम्म के अनक्लियर छ? यहाँसम्म सबै कुरा भनिसकेको बुझिसकेको कुरा नै हो जस्तो लाग्छ मलाई होइन, लेखाएको मात्र हो। यहाँसम्म के अनक्लियर छ कसैले? एनिथिङ, कसैलाई केही छ क्लियर छ नि होइन? ठिक छ छैन? खै त क्लियर छ नि यहाँसम्म होइन? के छ भन त? सबजनाले भन, सबजनाले यहाँसम्म क्लियर छ नि होइन? अघि म सरलाई एकचोटि भन्नु त भनिदिएँ, रिभिजन त गरिदिएँ होइन, तर सबै भनिसकेको कुरा एकदम क्लियरली राम्रोसित मजाले दुईटै क्लास लगाइदिएर सक्छ मलाई है, यसको लागि एउटा क्लास होला खासमा त, तर एउटा क्लास फेरि मजाले, एउटा क्लास मजाले भनिदिएर पछि फेरि अलिकति डिस्कसन गरेर जस्तो लाग्छ, अर्को क्लास पनि पढाए जस्तो लाग्छ है। तिमीलाई सुरुमा यो फोटो इलेक्ट्रिक इफेक्ट क्लियर भयो भने पछि योसँग रिलेटेड अरू कुरा धेरै भएको भएर यसमा मलाई अलिकति स्ट्रेस दिएको थिएँ कि होइन, अलि त लेखेको मात्र छ नि, हल्का रिभिजन गर्दै होइन। सबजनालाई क्लियर छ? क्लियर छ नि होइन? ओके त्यसो भए अगाडि बढाउँ है त। फाइनल अलिकति केही कुरा बाँकी छ, त्यो पनि लेखौँ न त होइन। ल यो कपी गर त, त्यो hc/λ नटलाई यता के भन्छ, लेफ्ट ह्यान्ड साइडतिर ल्यायो, अनि भीम्याक्स स्क्वायरको टर्ममा लेखेको छ कि 1/2 भीम्याक्स स्क्वायरको टर्ममा एउटा राखेको छ, यति नै हो है, केही पनि छैन यसमा। कति ठाउँमा hc1 मा 1/λ माइनस 1/λ नट इक्वल टु 1/2 भीम्याक्स स्क्वायर पनि लेखेको हुन्छ होइन सिधै। कति कुनैमा भीम्याक्स स्क्वायर या भीम्याक्सको टर्ममा पनि लेखेको हुन्छ। बेसिकल्ली यसरी 1/2 भीम्याक्स स्क्वायरको रूपमा पनि लेखेको देखेँ मैले, त्यही भएर त्यहीमा राखिदियो है। ल 1/2 भीम्याक्स स्क्वायर इक्वल टु hc 1/λ माइनस 1/λ नट अपन एम पनि छ है, त्यहाँ अपन एम पनि ध्यान दिने है। hc र एम सबै कन्स्टेन्ट हो, ल्याम्डा नट भीम्याक्स स्क्वायर अरू फ्याक्टरहरू छ हाम्रो। ल्याम्डा र ल्याम्डा नट दियो भने के हुन्छ त? यु क्यान इजिली फाइन्ड द भ्यालु अफ के भीम्याक्स स्क्वायर है। इक्वेसनहरू सरी न्युमेरिकलहरू सल्भ गर्दाखेरि होइन सिधै 1/2 भीम्याक्स स्क्वायर इक्वल टु hc/m 1/λ माइनस 1/λ नट गरेर लेख्दा पनि हुन्छ है, द्याट विल बी अल्सो ओके। स्लाइड त देखिरहेछ नि होइन? यस सर देखिरहेछ। देखिरहेछ नि बाबु? यस सर। फाइन, ल कपी गरेर तपाईँले सबै, दिस इज द रिक्वायर्ड इक्वेसन अफ फोटो इलेक्ट्रिक इफेक्ट गरेरसम्म।
हेर त मैले के गरेँ यसमा केही पनि गरेकै छैन नि हेर त त्यहाँ एचसी अपन ल्याम्डा माइनस एचसी अपन ल्याम्डा नट छ 1/2 भी बाइ स्क्वायर छ हैन के गरेँ त्यहाँ मैले एचसी लाई कमन लिए अनि एचसी लाई कमन लिएपछि त्यो हाम्रो फर्स्ट टर्मबाट 1 अपन ल्याम्डा आयो हैन अनि सेकेन्ड टर्मबाट पनि एचसी कमन आइसकेपछि 1 अपन ल्याम्डा नट हुने भयो हैन अनि के गरेछ 1/2 m b max स्क्वायर छ सिम्पल छ नि हैन अनि के गरेछ त मासलाई फेरि के गरेछ डिनोमिनेटर लगेछ मास अफ के हो त्यो इलेक्ट्रोन हो हैन अनि के भएछ फाइनल इक्वेसन 1/2 v max स्क्वायर इक्वल टु hc अपन m 1 अपन ल्याम्डा माइनस 1 अपन ल्याम्डा नट यति छ दिस इज द रिक्वायर्ड इक्वेसन अफ द फोटोइलेक्ट्रिक इफेक्ट ध्यान दिएर लेख ल ध्यान दिएर ल सबैजना भइसक्यो कपी कपी भइसक्यो सर भन्न खोजिहाल्यो अहिले हो त्यो सार्दाखेरि अलिकति आफैले पनि ख्याल गर ल हेर त एकदम सजिलो छ नि है यसको त हामी न्युरियल पनि धेरै गरिसकेका छौँ त्यही भएर त मैले मेरो विचारमा के गाह्रो छँदै छैन हाम्रो लागि हैन अब भयो कि भयो होला है अब त होइन त ल ओके फिगर पनि बनायौँ हामीले अलिकति यसको ब्याकग्राउन्ड अलिकति लेखेर अनि डेराइभ गऱ्यौँ इक्वेसन गऱ्यौँ होइन इक्वेसन लेखेपछि लास्टमा एउटा इक्वेसन पनि निकालिदियौँ त्यसलाई हामी रिक्वायर्ड भ्यालु भनेर भनिदियौँ होइन ल भयो होला है भयो होइन सर ओके सबले कपी गर्यो के भन्छ यसले यदि फोटोन्सको मात्र भेलोसिटी सोधेको भए सी को भ्यालु हो अनि फोटोन्स भने के हो त फोटोन भनेको लाइट हैन लाइट भनेपछि लाइटको भेलोसिटी कति हुन्छ विजय फोटोन्सको भ्यालुको के मिनिङ छ र भनेको हो भ्याक्युम हो हैन हामी इन जनरल भन्दाखेरि फोटोनको भेलोसिटी सरी लाइटको भेलोसिटी 3 × 10⁸ भन्छौं नि त त्यो खासै फरक पर्दैन इन जनरल यस इन जनरल केही फरक पर्दैन अब कुनै पनि एउटा मिडियम छ हैन त्यसको अब रिफ्र्याक्टिभ इन्डेक्सको बेसिसमा फोटो यो लाइटको भेलोसिटी फरक त पर्छ हैन तर इन जनरल लाइटको भेलोसिटी केही फरक हुँदैन है त्यही भएर हामी चाहिँ 3 × 10⁸ राखिदिन्छौं ठीक छ ल ओके भर्खर लेखेको कुरा राम्रोसित ठीक छ हैन विजय के अझ के छ के रे ल भर्खर लेखेको कुरा राम्रोसित ध्यान दिएर पढ त सबजनाले फटाफट पढ त सबजनाले क्विक पढ त राम्रोसित ध्यान दिएर पढ त ल कसैले कन्फ्युजन छ कहीँ कन्फ्युजन छ भने भन कसैले के प्रब्लम छ भने सोध प्रब्लम त के नहुनु पर्ने हैन त्यही पनि त्यस्तो के छ भने सबै हामीले भनिसकेको कुरा डिस्कस गरिसकेको कुरा छ है यसमा है यो इम्पोर्टेन्ट क्वेशन हो व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट डेराइभ द रिलेसन अफ आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन त्यसरी सोध्छ है
यसलाई व्हाट इज वर्क फंक्शन एन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी एन्ड डेराइभ आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन त्यसरी सोध्न सक्छ। बेसिकली हाम्रो यो डेरिभेसन 3 मार्क्सको अगाडि एउटा डिफिनेसन जस्तो राखे हुन्छ ल जेनरली, ठीक छ। 4 मार्क्सको क्वेसन हुन्छ, आउन त हाम्रो, तर यसो केही छैन लजिकमा भइस। कति ठाउँमा अभिराज कति ठाउँमा चाहिँ सिधै HC अपन ल्याम्डा माइनस HC अपन ल्याम्डा नट इक्वल टु 1/2 m v स्क्वायर पनि लेखेको देखेको छु मैले हैन। त्यस्तो केही रिलेसन छैन। भेलोसिटीको टर्ममा राख्दा अलि इजी होला भनेर है। अनि हाम्रो न्युमेरिकल्सहरु पनि जेनरली भेलोसिटीको टर्ममा सोध्ने गरिन्छ, त्यही भएर भेलोसिटीको बेसिसमा राखेको हो। के त्यस्तो लजिक केही छैन। अलि सिम्प्लिफाइड पनि देख्यौ नि त, HC अपन m सबै कन्स्टन्ट पनि भइदिहाल्यो हैन। HC अनि मास अफ इलेक्ट्रोन सबै कन्स्टन्ट हो नि त, कन्स्टन्टले एकै ठाउँमा राखे जस्तो पनि गरे अब। टुलाई पनि चलाउन सकिन्छ अभियसली, ठीक छ ल। लाइला सुन, हाम्रो ओपन टेस्टमा यो क्वेसन पनि आउन सक्ने सम्भावना एकदम हाई छ है। त्यही भएर हामीले अहिलेसम्म धेरै पढेको छैन, जति पढेको छ एकदम राम्रोसित पढ्नु पर्यो, सबजना राम्रो गर्नु पर्यो ल, ठीक छ है त। केही प्रब्लम भयो केही छ भने मलाई तिमीले जस्तो सिम्पल कुरा पनि सोध्दा हुन्छ है। जस्तो मैले कुरा पनि धेरैचोटि पढाइसकेको, अभियसली न्युमेरिकल्समा सर्ट क्वेसनमा धेरैचोटि आइसकेको। दुईवटा सेट हुन्छ कि एउटा सेट हुन्छ थाहा छैन मलाई बाबुहरु, मेबी दुईटै सेट हुन्छ होला। अब एकचोटि कोअर्डिनेटर सरसँग कुरा गर्नुपर्छ मैले के कसो छ, अब यो अनलाइनमा के कसरी गर्नुहुन्छ। जसरी पनि स्टुडेन्टलाई पढाउनु पर्यो, अब इक्जाम्पल लिनु पर्यो पढाइसकेको विषय हैन। त्यो मेकानिजम सेटअप हुँदैछ जस्तो लाग्छ मलाई, कति कुराहरु मिल्दैछ। यता सुन, नजाने कुरा नबुझेको कुरा स्टुडेन्ट्सहरुले मलाई चाहिँ मजाले सोध्दा हुन्छ ल, सानो कुरा पनि सोध्दा हुन्छ। तर यति कुरा हो कि आफूले पनि अलिकति मेहनत गर्नु पर्यो ल। के बुझेन भनेर सोद्धाखेरि यो बुझेन सर भन्नु पर्यो, के पनि बुझेको छैन सर त्यस्तो हुँदैन है। आफूले पनि मेहनत गर्नु पर्यो, केही कुरा बुझेको छैन भने त्यो सोध्ने हो। सानो कुरा पनि सोध्दा हुन्छ, राम्रो कन्सेप्टदेखि लिएर कम्प्लेक्स कन्सेप्ट त हुँदैन। मैले तिमीलाई भने होला हैन, मेबी दुई तीनटा कन्सेप्टहरु मिसिएको छ भने त्यसलाई अलिकति कम्प्लेक्स जस्तो लागेको भएर कम्प्लेक्स कन्सेप्ट भन्ने भने सिम्पल कुरा पनि तिमीले मलाई सोध्न सक्छौ। यु क्यान आस्क मी एनीथिङ हैन रिलेटेड टु आवर सिलेबस। तर सोद्धाखेरि अभियसली टिचरसँग बोल्दाखेरि अभियसली विथ रेस्पेक्ट बोल्न सक्नु पर्यो र पोलाइटनेस हुनु पर्यो हैन। त्यो कुरा जहिले ध्यान दिनु पर्यो, पोलाइटली कुरा गर्न सक्नु पर्यो, विथ रेस्पेक्ट कुरा गर्न सक्नु पर्यो हैन। आफ्नो कुरा एकदम क्लियरली राख्न सक्नु पर्यो र आफूले पनि एकदम मेहनत गर्न सक्नु पर्यो। हामीले पनि राम्रोसँग मेहनत गरिसकेपछि त अभियसली एक्जाममा कसो राम्रो मार्क्स नआउला त हैन, कसो राम्रो कन्सेप्ट डेभलप गर्न सकेला त, सकिन्छ, ठीक छ ल। आजलाई यति नै गरौँ। ओपन टेस्ट हुन्छ हाम्रो, ओपन टेस्ट एकदम राम्रो गर्ने ल। आई निड फुल मार्क्स अफ माई इच एन्ड एभ्री स्टुडेन्ट ल। सबले फुल मार्क्स ल्याउनु पर्यो। क्वेसन एकदम सजिलो छ, गाह्रो छैन। अहिलेसम्म जे पढाएको छु त्यहीबाट सोधेको छु, राम्रोसँग पढ्नु पर्यो, ध्यान दिएर पढ्नु पर्यो, सबजनाले राम्रो गर्नु पर्यो है त ल। ओके, थ्याङ्क यू एभ्रीवान, बाइ बाइ।